गएको हप्ता हामीले म आफैले वचन प्रचार गरेको थिएँ पेन्टिकोस्टको दिनको उद्देश्य के हो भनेर। हामीले चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ अन्य भाषा मात्र नभएर वास्तवमा चाहिँ परमेश्वरको उद्धार मुक्ति अनन्तको लागि सबैको लागि चाहिँ के त एउटा अनन्तको जीवन दिनको लागि उहाँले पठाउनु भएको पवित्र आत्मा आउनु भएको दिन थियो भन्ने कुरा हामीले हेऱ्यौँ। अब त्यो कुरा हामी हेर्न जाउँ नअल्झ्यौँ। र आज हामी जसरी प्रभु येशू ख्रीष्ट हाम्रा परमेश्वर उहाँले हाम्रो खातिर रगत बगाउनु भयो, उहाँको आफ्नो शरीर तोड्नु भयो, त्यसकै सम्झना गर्नको लागि हामी उपस्थित छौँ। सायद त्यही भएर होला आज हामी अरू बेलाभन्दा अलिक धेरै छौँ है। प्रभु भोजमा चाहिँ अलि हामी धेरै आउने गर्छौँ किनभने यो विशेष महत्त्व छ कि प्रभु भोज खानको अगाडि त्यही भएर चाहिँ के त मैले चाहिँ के विचार गरिरहेको थिएँ भन्दाखेरि चाहिँ सुरुदेखि नै प्रभु भोज चाहिँ बाइबलले भने जस्तै अयोग्य रीतिले खानु हुँदैन। यसको मतलब नबुझिकन खानु हुन्न है। प्रभु भोज खानको लागि पहिला प्रभु भोज किन खाइरहेको छु भन्ने कुरा बुझ्नु पर्दछ। त्यही बुझाउने खातिरमा चाहिँ मैले अहिलेसम्म चाहिँ आजको दिनसम्म चाहिँ प्रभु भोज अथवा प्रभु येशू ख्रीष्टको मृत्यु उहाँले तोड्नु भएको शरीर उहाँले बगाउनु भएको रगतको सम्झना हामी गरिरहेका छौँ। यसै कारण आज हाम्रो चाहिँ प्रभु भोजको चाहिँ भाग 22 हो। आजसम्म हामीले 22 पटक प्रभु भोज खाएका हुनेछौँ हाम्रो यस मण्डलीमा। र गएको प्रभु भोजमा चाहिँ मैले वचन ल्याएको थिएँ र मैले भनेको थिएँ कि म एउटा के भन्छ श्रृङ्खलामा वचन ल्याउने छु। प्रभु येशू ख्रीष्टले क्रुसमा हुँदाखेरि 7वटा भनाइहरू भन्नुभएको थियो। त्यो भनाइहरूलाई हामीले अब 3 भागमा म प्रचार गर्नेछु भनेर भनेको थिएँ र एक भागमा मैले अस्ति प्रचार गरेँ। त्यहाँ एक भागमा चाहिँ मैले प्रभुका 2 भनाइहरूलाई मैले समेटेको थिएँ। लुका 23:34 भनेको जस्तै उहाँले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरू के गरिरहेका छन् सो जान्दैनन्। किन प्रभु येशू ख्रीष्ट जसलाई उहाँ मानिसहरूले क्रुसमा टाँगे, जसले उहाँ जो परमेश्वर स्वयं हुनुहुन्थ्यो उहाँलाई हेला गरे, उहाँलाई कोर्रा लगाए, उहाँलाई हातमा पाउमा किल्ला ठोके, त्यस्ता व्यक्तिहरूले उहाँले के त पिता क्षमा गर्नुहोस् भनेर क्षमा माग्दै हुनुहुन्छ उनीहरूको खातिर। त्यति मात्र नभएर आफू क्रुसमा मर्दै हुनुहुन्छ र के त उहाँले दोस्रो भनाइ यसरी भन्नुभयो कि लुका 23:43 म तिमीहरूलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्ग लोकमा हुनेछौ भनेर उहाँले एउटा चोरहरूमध्ये अपराधीहरूमध्ये जो उहाँसँगै टाँगिएको 2 अपराधीहरू थिए तीमध्ये एउटाले उहाँले भन्नुभयो कि प्रभुले क्षमा दिइकन के त आजै तिमी मसँग स्वर्ग लोकमा हुनेछौ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो के त उहाँले क्रुसमा हुँदाहुँदै एकजना अपराधीलाई पापीलाई उहाँले उद्धार र मुक्ति दिनुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। त्यो 2 भाग चाहिँ मैले अस्ति बारेको थिएँ र आज म तेस्रो र चौथो भनाइलाई लिनेछु 2टा भनाइहरू र आज मैले त्यसलाई दोस्रो भागको नाम दिएको छु के र क्रुसमा येशूका अन्तिम भनाइहरूको भाग 2। क्रुसमा येशूका अन्तिम 7 भनाइहरूको भाग 2। भाग 2मा के परेको भन्दाखेरि यूहन्ना 19:26-27 म सबै पढ्दिनँ है, उहाँको भनाइ मात्रै पढ्छु। हे नारी हेर्नुहोस् तपाईँको छोरा। फेरि उहाँले भन्नुभयो आफ्नो चेलालाई, हेर तिम्री आमा। यो चाहिँ तेस्रो भनाइ थियो। मत्ती 27:46 उहाँले फेरि चौथो भनाइ भन्नुभयो, एली एली लमा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। आज हामी यी 2 विषयमा हेर्नेछौँ है। हामी ध्यान दिएर आँखा चिम्म नगरिकन आँखा टक्क खोलेर हामी हेर्नेछौँ है। जब हामी प्रभु भोजको कुरा गर्दछौँ तब हामीलाई के लाग्छ? यहाँ राखेको त्यो अब हामीले जुस खान्छौँ, जुस हो, जुसबाट खाने हो र त्यहाँ रोटी छ, रोटी खाने हो, त्यति हो प्रभु भोज होइन त? किन हो देखिने त्यही छ होइन, रोटी र जुस मात्रै छ। तर प्रभु भोज भनेको पूर्ण रूपमा येशू ख्रीष्ट सम्बन्धित छ। येशू ख्रीष्ट सम्बन्धी उहाँले आफ्नो तोड्नु भएको शरीर, उहाँको शरीरमा
जुन चाहिँ कोर्रा लगायो। हामीले अस्ति नै सुनेका थियौँ, कोर्राको विषयमा वचन सुनेका थियौँ कि यस्तो कोर्रा हुन्थ्यो कि जहाँ चाहिँ तिखा तिखा ढुङ्गाहरू चाहिँ जडान गरिएको हुन्थ्यो, राखिएको हुन्थ्यो र एकचोटि हान्दाखेरि मासु उछिटिन्थ्यो। र भन्ने गर्थ्यो कतिले चाहिँ प्रभु यीशु ख्रीष्टले 39 कोर्रा लगाइयो। बाइबलले भनेको छैन, तर त्यो प्रायः चाहिँ रोमीहरू चाहिँ यसरी चाहिँ 39 कोर्रा लगाउने गर्दथे। तर जस प्रभुले त्योभन्दा कम चाहिँ खानुभएको थिएन। एउटा कुरो यो हो कि प्रभुको हरेक शरीरमा के त कोर्राको डाम थियो, हरेक भागमा त्यस्तो खालको कोर्रा हुन्थ्यो। सायद अस्ति नै हामीले हेऱ्यौँ होला, के अरे आरआरआरमा जब त्यहाँ भीमालाई हान्छ नि त्यहाँ होइन, अर्को हिरोले कसरी उछिटेको थियो, कसरी सर त्यो केही पनि होइन, त्यो साधारण थियो। त्योभन्दा साह्रै नै दर्दनाक हुन्थ्यो त्यो कोर्रा। र उहाँको हात र पाउमा किल्ला ठोकियो भने के त उहाँको शरीर जसरी चाहिँ तोड्यो, कोर्रा लगाइयो, उहाँलाई चोट दियो, त्यसकै चित्रण चाहिँ के त रोटीले गर्दछ। र जुन हामी जुसबाट पिउँछौँ यसले चाहिँ प्रभु यीशु ख्रीष्टको थोपा थोपा रगतको चित्रण गर्छ। किन त्यो रगतले नै आज हामी यस्तो पापीलाई धर्मी बनाएको छ। हामी लुगामा दाग लाग्यो भने के गर्छौँ? साबुन पानीले मजाले धुन्छौँ, दाग हट्छ। तर पापको दाग साबुन लगाएर, स्याम्पू लगाएर होइन, इँटा छाप साबुनले दले पनि, बालुवा छाप साबुनले दले पनि त्यो जानेवाला छैन, खाक्सीले घोटे पनि जानेवाला छैन। तर पापको दागको लागि रगत बगाइनु पर्छ, जुन यीशु ख्रीष्टले आफ्नो अनमोल रगत बगाउनु। र प्रभु भोजको मुख्य उद्देश्य यही हो कि उहाँले आफ्नो शरीर तोड्नुभयो, जुन रोटीले त्यसको चित्रण गर्छ। उहाँले आफ्नो रगत बगाउनु भयो, जुन हामी यो जुसबाट पिउँछौँ, कचुराबाट पिउँछौँ, त्यसले त्यसको चित्रण गर्छ। त्यो मात्र नभएर त्यो अन्तरालमा प्रभु यीशु ख्रीष्टले शारीरिक रूपमा, आत्मिक रूपमा, के अरे भावनात्मक रूपमा जति पनि उहाँले त्यो पीडा सहनु भएको थियो नि, त्यो सबै पीडाको चित्रण गर्छ। हामीले प्रभु भोज खान्छौँ, तपाईँ हामी याद गर्नुपर्छ, त्यो रोटीमा जब टुक्रा लिन्छौँ कि प्रभु यीशु ख्रीष्टले खानुभएको हरेक चोटको सम्झना त्यहाँ हुनुपर्दछ। यस्तो ख्रीष्टले बगाउनु भएको हरेक रगतको सम्झना त्यहाँ हुनुपर्छ, किनकि उहाँ परमेश्वरको थुमा भएर आउनुभयो हाम्रो खातिर नै। उहाँ के त मर्नको लागि आउनुभयो है। र के त त्यो तर उहाँले किन ती साह्रो गरेको होला जस्तो लाग्छ, किनकि त्यो उपाय बाहेक अरू कुनै पनि उपाय पाप क्षमाको छैन। कि चाहिँ जसले पाप गर्छ हरेक मानिसलाई मृत्युदण्ड दिनैपर्छ, कि चाहिँ त्यो मृत्युको दण्ड यीशु ख्रीष्टमाथि परमेश्वर हाल्नुभयो भनेर विश्वास गर्नैपर्छ। हामी कुनै पनि माध्यम छ। र प्रभु यीशु ख्रीष्टले हामीलाई परमेश्वरसँग जोड्नको लागि नै उहाँले ती सब कुरा गर्नुभयो। र के त उहाँ जब संसारमा आउनुभयो हाम्रो बदलामा, हाम्रो सट्टामा आउनुभयो मर्नको लागि। र जब सट्टामा आउनुभयो त उहाँले के गर्नुभयो भने उहाँले हाम्रो सट्टा हाम्रो ठाउँमा चाहिँ लिनु भएन, उहाँले उहाँको ठाउँ पनि हामीलाई दिनुभयो। दुईतर्फी यो थियो, एउटा उहाँले हाम्रो सट्टामा लिनुभयो, पापी बन्नुभयो, र उहाँले उहाँको सट्टा हामीलाई दिनुभयो, हामीलाई धर्मी बनाउनु भयो। र के त उहाँ मर्नुभयो हाम्रो सट्टामा, तर उहाँले के त के दिनुभयो त हामीलाई उहाँको सट्टामा जीवन, अनन्तको जीवन दिनुभयो। यो सब्स्टिट्युसन भन्ने कुरा चाहिँ एकतर्फी होइन, दुवैतर्फी। प्रभु यीशु ख्रीष्टले हाम्रो खातिर जे गर्नुभयो त्यसको बदलामा हामीले जे पायौँ त्यो पनि अब भन्नुपर्दाखेरि यसो हाम्रो चाहिँ सब्स्टिट्युसन हुनुहुन्थ्यो, हाम्रो बदला हुनुहुन्थ्यो, हाम्रो सट्टामा हुनुहुन्थ्यो। र हामी चाहिँ अब यसोको सट्टा भनेको यसोको स्थान अब हामीले लिएका छौँ, उहाँको ईश्वरत्व बाहेक। यसै कारण चाहिँ हामी जब प्रभु भोज लिन्छौँ यो कुरालाई हामीले बुझेको हुनुपर्छ। अब हामी अगाडि बढौँ 7 भनाइहरूमा। अब हामी धेरै ढिला नगरौँ, पहिलो भनाइ हेर्नेछौँ। हे नारी हेर्नुहोस् तपाईँको छोरा। अनि फेरि उहाँले आफ्नो चेला भन्नुभयो हेर तिम्री आमा। आउनुहोस् हामी प्रार्थना गरेर अगाडि बढ्नेछौँ। महान परमेश्वर बुवा जो अति पवित्र हुनुहुन्छ, जसमा पाप कहिले पनि खडा रहन सक्दैन, जसले पापलाई कहिले पनि मन पराउनुहुन्न, उहाँ पवित्र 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 अति पवित्र अति शुद्ध हाम्रा परमेश्वर हुनुहुन्छ। यसै कारण चाहिँ उहाँले चाहिँ हाम्रो खातिर आफ्नो एक मात्रै पुत्र पठाउनुभयो, किनभने उहाँ मात्रै हुनुहुन्छ जो मानिस र परमेश्वरको बिचमा खडा रहन सक्नुहुन्छ।
जसले मानिसको पापलाई आफूमाथि बोक्न सक्नुहुन्छ, किनकि उहाँले कहिल्यै पाप गर्नु भएन, उहाँ पाप रहित हुनुहुन्थ्यो। प्रभु, हामी यही कुरा हामी सुन्न गइरहेका छौँ आज कि प्रभु येशू ख्रीष्टले कसरी आफ्नो आमाको पनि वास्ता गर्नुभयो क्रुसमा झुन्डिँदाखेरि। त्यति मात्र नभएर उहाँलाई परमेश्वर पिताले त्याग्नु भएको थियो, त्यो सबै कुरा उहाँले हाम्रो खातिर चाहिँ उहाँले भोग्नुभयो भन्ने कुरा पनि हामी हेर्नेछौँ। पिता तपाईँलाई महिमा होस् कि तपाईँले आफ्नो एक मात्रै पुत्र हाम्रो सट्टामा तपाईँको थुमाको रूपमा पठाउनुभयो र हामी यस्तो अपराधी र पापीलाई जीवन र उद्धार र मुक्ति दिन तपाईँ येशू ख्रीष्ट संसारमा आउनुभयो। सबै कुरा तपाईँको हातमा राख्छु, म बोल्ने अगुवाई गर्नुहोस्, पवित्र आत्माको भरिपूरीमा अगुवाईमा बोल्न सकौँ र सुन्नेले पनि पवित्र आत्माको भरिपूरीमा सुन्नलाई सहायता गर्नुहोस्, ताकि हामी जे आज सुन्छौँ, जे बोल्छौँ, यसले हाम्रो जीवनलाई परिवर्तन गर्न सकोस्। बिन्ती प्रार्थना जीवित येशू प्रभुको नाममा, आमेन। उहाँले जब ती 7 भनाइहरू भन्नुभयो, ती 7 भनाइहरू उहाँले के त आफ्नो मानिस जनहरूलाई वास्ता गरेर बोल्नुभयो र ती 7 भनाइहरू मध्येले के त उहाँको र परमेश्वरको सम्बन्ध, गहिरो सम्बन्ध, घनिष्ठ सम्बन्धलाई पनि जनाउँदछ। त्यो 7 भनाइले उहाँले भोग्नुको त्यो पीडा र कष्टलाई पनि जनाउँछ, किनकि उहाँले त्यहाँ भन्नुभयो कि के त मलाई तिर्खा लाग्यो भन्दै हुनुहुन्छ। होइन त कस्तो खालको त्यो हामी अर्कोमा हामी हेर्नेछौँ त्यो बेलामा है। र के त यो 7 भनाइले के देखाउँछ भन्दाखेरि पापको सट्टामा, पापको बदलामा, पापको परिणाम स्वरूप चाहिँ परमेश्वरको क्रोध चाहिँ कति भयानक रूपमा दम्किन्छ भन्ने कुरा त्यो पनि देखाउँदछ। र 7 भनाइले यो पनि देखाउँछ कि त प्रभु येशू ख्रीष्टले परमेश्वर पिताले जुन काम दिनुभएको थियो त्यो काम पुरा गर्नुभयो, किनकि उहाँले अन्तिम भनाइमा भन्नुहुन्छ कि पुरा भयो, सबै कुरा पुरा भयो भन्ने कुरा पनि देखाउँदछ। किनभने मानिस आफैले कहिले पनि उसले धार्मिकतालाई के तोड्न सक्दैन। धार्मिकता धर्मको कहिले बन्न सक्दैन, कहिले पनि मानिस। यसै कारण के गर्नुभयो, परमेश्वरले आफ्नो धार्मिकता, जसलाई हामी येशू भन्छौँ, आफ्नो धार्मिकता हामीमा पहिराउनु। अघि हामीले एउटा गीत पनि गायौँ होइन। यसै कारण चाहिँ यो 7 भनाइहरूलाई हामीले हेर्दैछौँ। ती 7 भनाइमध्ये हामी 2 भनाइ सुनिसकेका छौँ। तेस्रो भनाइमा म पढ्नेछु पुरा रूपमा, यूहन्ना 19:26 र 27। यूहन्ना 19:26 अनि 27। यसकारण जब येशूले आफ्नी आमा र ती चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेका देख्नुभयो, उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर्नुहोस् तपाईँको छोरा। तब येशूले ती चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै ती चेलाले उनलाई आफ्नै घरमा लगे। र जुन यहाँ चेला भनिएको छ, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो भनेर भनिएको छ, यो चाहिँ यूहन्ना है, प्रभुका चेला यूहन्ना थिए। अनि प्रश्न सबभन्दा पहिला अलिकति बुझ्नुभन्दा पहिला प्रश्न आउँछ कि किन चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलालाई आफ्नै आमा दिनुभयो? प्रभु येशू ख्रीष्टका अरू भाइहरू पनि थिए, बहिनीहरू पनि थिए भन्ने प्रश्न आउँछ। क्याथोलिक चर्चले यसै कारण यो पदलाई फाइदा लिएर भन्दैन कि हेर्नुहोस्, येशू ख्रीष्टको आफ्नै भाइ बहिनी भएको भएदेखि उहाँले किन आफ्नो चेलालाई दिनुहुन्थ्यो त आफ्नो आमा भन्ने कुरा छ। त्यसै कारण चाहिँ मरियम चाहिँ के त येशू ख्रीष्टपछि उनको कुनै बच्चाहरू छैन, उनी चाहिँ त्यसलाई के भन्छ अरे कन्या नै थिइन्, भर्जिन नै थिइन् भन्ने कुराहरू गर्ने गर्छ। तर त्यो होइन, किनभने एउटा कुरा हामीलाई थाहा छ कि यो घडीसम्म मरियम विधवा भइसकेकी थिइन्। किनभने जब येशू ख्रीष्टले आफ्नो सेवकाई गरेको कुरादेखि अगाडि पढ्ने भने त्यहाँ कहीँ पनि युसुफको कुरा छैन, जुन मरियमको पति येशूको कुरा त्यहाँ कहीँ पनि हामी देख्न सक्दैनौँ। यसै कारण चाहिँ एउटा जेठो छोरा भएको नाताले यहुदी परम्परा अनुसार चाहिँ प्राचीन यहुदीहरूले चाहिँ के त आफ्नो विधवा आमाको चाहिँ हेरचाहको लागि केही प्रतिबन्ध मिलाउनु पर्दथ्यो। र उहाँले के देख्नुभयो भन्दाखेरि उहाँका भाइहरू विश्वास गर्दैनन्। यसै कारण विश्वास गर्ने जो उहाँको नजिक यहाँ भनिएको छ नि त, उहाँलाई प्रेम गर्ने चेलालाई होइन, किन अरू चेला कहाँ भए कहाँ लगे, तर त्यो एउटा चेला यूहन्ना चाहिँ के त येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि आएका थिए। येशू ख्रीष्टका भाइहरू पनि आएका थिएनन्, बहिनीहरूको कुरा पनि छैन, यसोका अरू चेलाको कुरा पनि छैन, तर यूहन्ना मात्रै त्यहाँ चाहिँ भएको हामी देख्न सक्छौँ। र येशू ख्रीष्टले अब त्यहाँ कसलाई जिम्मा लाउने त? नभएको मान्छेलाई होइन।
जो छ उसलाई जिम्मा लगाउनु पर्यो र यसो ख्रिस्टले आफ्नो आमालाई यूहन्नालाई जिम्मा लगाउँछ र यूहन्नाले पनि उनलाई आफैसँग राख्छ। अब यो कुराले हामीलाई के प्रश्न जगाउँछ भन्दाखेरि छोराछोरीहरू हो, मलाई पनि भने है फेरि छोराछोरीमा पनि छोरा हो, के हामीले चाहिँ आफ्नो आमा बुवाको वास्ता गर्दछौँ? प्रभु येशू ख्रिस्ट क्रुसमा झुन्डेर मर्दै हुनुहुन्छ। अब केही छिनमा उहाँको प्राण जाँदैछ, तर पनि उहाँले आफ्नो आमाको वास्ता गर्दै हुनुहुन्छ। आमाको अझ हामी पछि हेर्नेछौँ के त उहाँको आफ्नै पिताले उहाँलाई त्याग्नुभयो। उहाँ त्यहाँ एक्लो हुनुहुन्थ्यो, उहाँले एक्लो महसुस गर्नुभएको थियो, तर पनि उहाँले के त आफ्नै आमाको वास्ता गर्दै हो। आज हामीले पनि आफ्नो आमा बुवा आफ्नो परिवारको वास्ता गर्छौँ, उनीहरूले भनेको कुरा मान्छौँ, उनीहरूले भनेको कुरा सुन्छौँ? यो कुरा हामीलाई ठुलो प्रश्न हो। यहुदी परम्परामा हेर्ने भने छोरा छोरीको विशेष गरी छोराको भनौँ, छोरीको बिहे गरेर गइहाल्छन्, आफ्नो आमा बुवालाई हेर्ने र आफ्नो आमा बुवाको कुरा आज्ञा मान्नुपर्ने कुरा हामी देख्न सक्छौँ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। अरू कुरा के त भन्दाखेरि यहाँ येशू ख्रिस्टले दोस्रो नम्बरमा के त भन्दाखेरि एउटा विधवाको चाहिँ उहाँले वास्ता गर्नुभएको देख्न सक्छौँ। बाइबलमा घरिघरि टुहुराएर विधवाहरूलाई चाहिँ के त हेरचाह गर वास्ता गर भनिएको छ र उहाँले यस्तो कुरा पुरा गर्नुभएको छ हेर्नु है। याकुब 1:27ले भन्छ परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुराहरू र विधवाहरूलाई उनीहरूको दुःखमा हेर्नु। शुद्ध धर्म के हो? शुद्ध धर्म के हो? तीर्थधाम घुम्नु होइन, विभिन्न खालको मान्छेलाई के त्यो के भन्छ त्यो के अरे चन्दा दिनु, ठुल्ठुलो मन्दिर बनाउनु, टुहुरा र विधवाहरूलाई हेर्नु नै के त उनीहरूलाई दुःखमा हेर्नु के भन्दाखेरि एउटा शुद्ध धर्म हो। र येशू ख्रिस्टले त्यो शुद्ध धर्म प्रकट गर्नुभएको छ। अब हामीले पनि त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। र अरू कुरा आउँछ कि प्रभु येशू ख्रिस्टले आफ्नो आमालाई के भन्नुभयो त भन्दाखेरि हे नारी। ल अचम्मको कुरा छ, हामीले आजको जमानामा सुन्यो भने कसले भन्छ आफ्नो आमा नारी भन्ने कुरा आउँछ, तर हामी पहिलेको यो पुरानो शब्दहरूलाई हेर्ने हो भने यहाँ चाहिँ उहाँले नारी भन्नुभयो। त उहाँले के त राखेको छ भन्दा पहिला हामीले अहिले म्याडम म्याम भन्छौँ नि, त्यो भनेको सरी अझै सम्मान दिएर बोलेको सरी हो। हेलो म्याम भन्नुपर्छ, हामीले म्याम भनेर के भन्छ त अघि आफ्नो सिनियरलाई के त हामीले आफ्नो टिचरलाई अथवा अरूलाई हामीले सम्मान गरेर बोल्छौँ। यसो ख्रिस्टले पनि यहाँ जुन यो नारी भन्ने शब्द छ यसले अझै उहाँले चाहिँ सम्मान दिएको हामी देख्न सक्छौँ। त्यो मात्र होइन, उहाँले जब नारी भन्नुभयो तब एक दुईवटा कुरा यहाँ पुरा भएका छन्। सबभन्दा पहिला यो नारी भन्ने शब्दले के अरे प्रभु येशू ख्रिस्टले जब चाहिँ के त काना भन्ने सहरमा चाहिँ पानीलाई दासपत्यमा बदल्नु भएको थियो, उहाँले त्यहाँ पनि नारी भनेर आफ्नो आमालाई भन्नुभएको थियो होइन। र किन उहाँले आफ्नो आमालाई नारी भनिरहनु भएको छ अथवा नारी अथवा स्त्री सम्बन्धी कुरा है, यो स्त्री भन्ने कुरा नारी भन्ने कुरा किन भन्दै हुनुहुन्छ भन्दाखेरि यो कुरा प्रकट गर्नको लागि हो कि जुन उत्पत्ति 3:15मा परमेश्वरले चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको थियो, त्यो नारी त्यो स्त्री यिनै हुन् जसद्वारा के त अब एउटा सन्तान जन्मिएको छ, जसको के त जसको कुर्कुच्चा चाहिँ के त सर्पले डस्ने छ भन्ने भविष्यवाणी पुरा भएको देखाउनु। यूहन्ना 3 उत्पत्ति 3:15ले भन्छ अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुल्चनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस्। सर्पलाई दिएको श्राप हो यो, जहाँ स्त्रीको सन्तानले के त भन्दाखेरि सर्पको टाउको कुल्चिनेछ। यहाँ येशू ख्रिस्टले सर्पको टाउको कुल्चिने भयो, कुल्ची मिल्ची पार्नु भयो भन्ने कुरा भविष्यवाणी पुरा भयो भन्ने कुरा देखाउनलाई हो। र के त सर्पले पनि तैँले उसको कुल्कुच्चा डस्नेछस्, किनकि येशू ख्रिस्ट मर्दै हुनुहुन्छ। अब येशू ख्रिस्ट मर्नु भनेको सर्प त्यो शैतानले चाहिँ के त अब उहाँको कुल्कुच्चा डसेसरी हो। तर के गर्नुभयो डस्नेलाई प्रभु येशू ख्रिस्टले कुल्ची मिल्ची पार्नु। शैतान हारेको कुरा हामी यहाँ देख्न सक्छौँ। भनेको जुन प्रभु येशू ख्रिस्टले यहाँ आफ्नो आमालाई यहाँ हे नारी भनेर भन्दै हुनुहुन्छ, यो कुरा के हो त भन्दाखेरि
त्यो भविष्यवाणी यहाँ पुरा भएको छ है भन्नको लागि दिएको हो। यस्तै गरी आज यो जुन यो शब्द प्रभुले भन्नुभयो यसले अब कुरा के देखाउँछ भन्दाखेरि जुन सिमियोन भन्ने भविष्यवक्ता थिए, जब चाहिँ लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टको खतना गर्ने बेलामा जस्तो लाग्छ त्यो बेलामा जाँदाखेरि चाहिँ एउटा सिमियोन भन्ने भविष्यवक्ताले चाहिँ भविष्यवाणी गरेको देख्न सक्छौँ कि कसरी मरियमले पनि यो चाहिँ परिस्थितिहरू बुझिदिनुपर्छ। उनको हृदय पनि के त उनको प्राण पनि के त्यहाँ छेडिने छ भन्ने कुरा उसले भविष्यवाणी गरेको हामी देख्न सक्छौँ। लुका 2:34 र 35 भनिएको छ, म पुरै पढ्दिनँ। उनकी आमा मरियमलाई भने तपाईँको आफ्नै प्राणलाई पनि तरवारले वार पार छेड्नेछ। एउटा आमा, अब आमाहरूले आफ्नो स्थानमा आफूलाई राख्नु होला। यो स्थानमा हजुर त्यो आमा हुनुहुन्छ र हुनेवाला आमा हुनुहुन्छ। ए तपाईँको छोरालाई तपाईँले रगतम्म भएर मासु सारा उछिटिएको रगतै रगत भएको सास फेर्न गाह्रो भएको बोल्न पनि नसक्ने त्यति बेला मेरो क्रुसमा झुन्डिएको अब यो मर्छ भने ग्यारेन्टी भएको देख्नुभयो भने तपाईँको हृदय के हुन्छ? अस्तिको शनिबार हामी जब यहाँबाट गयौँ अनि हामी गएका थियौँ। अविनाशलाई अनि खाजा खान मैले चाहिँ मोमो किन ल्या भनेर पठाएँ। भित्र सानो त्यो बाटो काटेर जानु पर्थ्यो। बाटो काटेर आउने बेलामा के भयो भन्दाखेरि मोटरसाइकललाई हान्यो स्कुटीले, अस्तिको हप्ता मात्रै। अनि फोन आयो मलाई, तपाईँको छोराले स्कुटीले हानेको छिटो आउनुहोस् भन्नु। म त साधारण होला भनेर पहिला गएको थिएँ, किनकि उसले के भन्यो भन्दाखेरि खासै चोट लागेको छैन भन्यो। अनि बिस्तारै टक्क छोयो होला भनेर बिस्तारै लिएर थिएँ म। जब उसलाई देखेँ भएपछि आत्ती त्यो जुन मोमो लिएर आएको थियो, मोमोको झोल सबै उसको जिउभरि पुरै फोरै फोर। त्यो धुलो होइन, त्यो माटो होइन कि मोमोको त्यो झोल छ सबै उसको प्यान्ट र सर्टमा थियो। अनि मैले सोचेँ कि ओहो यसलाई सानो छोट त्यो बिस्तारै हानेको भएन रहेछ, टाउको पनि दियो भन्नु थाल्यो। मलाई यस्तो आत्तियो कि पछि अमृता आयो, अमृता पनि हेरेर रुन थाल्यो होइन। तर उसलाई खासै चोट केही पनि लागेको थिएन। उपचार गरौँ, सिटी स्क्यान गरौँ, सबै कुरा गरौँ। अझ भन्यो भने जसले उसलाई हान्यो उनीको शरीरभरि घाउ थियो, उसलाई एउटा सानो पनि कोरिएन। त्यही पनि हामी आत्यौँ। तर मरियमले यहाँ आफ्नो छोरालाई रगतम्य भएको देख्दाखेरि उनको हृदय के भयो? त्यही भएर सिमियोनले गरेको भविष्यवाणी पुरा भएको छ। तपाईँको आफ्नै प्राणले पनि तरवारले वार पार छेड्छ होइन। आफ्नो छोरालाई झुन्डिएको अझै के भनिदिने भने विद्वानहरूले भन्ने गर्छन् कि त्यो बेलामा जब क्रुसमा टाँगिन्थ्यो तब त्यहाँ क्रुसमा टाँगिने व्यक्तिलाई एउटा पनि कपडा उसको जिउमा हुने थिएन, नाङ्गै हुन्थ्यो। यो जस्तो लाज मर्दो र घिनलाग्दो कुरा के हुन्छ कि एउटी आमाले आफ्नो छोरालाई त्यस्तो अवस्थामा हेर्नु परेको छ। कति घिनलाग्दो छ आफ्नो हाम्रो पापलाई आफै निहाल्नु त छिरी, कति घिनलाग्दो छ। प्रवेश किताबमा त घिनलाग्दो बन्नुभयो नि, त्यो घिनलाग्दो बन्नु भएको छ कि त उहाँ घिनलाग्दो देखिनु भएको होइन। त्यो देखियो कारण के भन्दाखेरि तपाईँ र मेरो पाप कति घिनलाग्दो छ भन्ने कुरा प्रस्तुत त्यहाँ भएको थियो। एउटी आमाको अगाडि पनि यसरी बस्नु परेको छ। यदि हाम्रो तपाईँ र मेरो दिमागको चिप त्यो मेमोरी कार्ड निकालेर हामीले भिडियोमा हेर्ने भने कति घिनलाग्दो कुरा हाम्रो त्यहाँ दिमागमा छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। ती सबै घिनलाग्दो कुरालाई प्रभु यीशु ख्रीष्टको त्यो बेलाको उसले चित्रण गर्छ। हेर्नुहोस् त कस्तो थियो होला त्यो दिन, कस्तो थियो होला त्यो समय। तर पनि प्रभुले के भन्नुभयो त, आफू मर्दै हुनुहुन्छ र आफ्नो आमाको वास्ता गरेर उहाँले आफूलाई प्रेम गर्ने चेलालाई आफ्नो आमा सुम्पाउनु भयो, यसको हेरचाह गर्नुभयो। यसै कारण चाहिँ हामीले पनि आफ्नो आमा बुवाको हेरचाह गर्नुपर्दछ। र हामीले यो पनि बुझ्नुपर्छ कि येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो त्यो सानो साधारण त्यो सिम्पल मृत्यु हामीलाई यो देखाउँछ नि फिल्ममा, क्रिस्चियन फिल्ममा देखाउँछ नि येशू ख्रीष्टको फिल्महरूमा, त्यस्तो साधारण थिएन। सबभन्दा अहिलेसम्मको भयानक फिल्म भनेको प्यासन अफ क्राइस्ट हो होइन। कति मान्छे त्यो फिल्म हेरेर डराउँछन् पनि, तर त्योभन्दा पनि अझै भयानक चाहिँ मृत्यु येशू ख्रीष्टले गर्नुभएको थियो। यसै कारण प्रभु येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो यी सबै कुरा त्यहाँ पुरा भएको हामी देख्न सक्छौँ। अर्को छ परमेश्वरले इन्कार गर्नुभयो, 4 नम्बर। चौथो भनाइ येशू ख्रीष्टले भन्नुभयो, एकजनाले मत्ती 27:46 पढिदिनु त। मत्ती 27:46 पढिदिनु होला।
मत्ती 27:46। यसै लेखेको छ, 3 बजेतिर यसु ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबथनी, अर्थात् हे मेरो परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। आमेन। यो जुन प्रभु येशू ख्रिस्टले कराउनु भयो भनेको छ नि, चिच्याउनु भयो, वेदना उहाँले पोख्नु भयो। यसो ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लमा सबक्थनी। उहाँले हिब्रूमा यो बोल्नु भएको थियो। र यसको अर्थ के हो त भन्दाखेरि, अर्थात् हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। यसु ख्रिस्टको मृत्यु हुँदाखेरि, क्रुसमा हुँदाखेरि यसु ख्रिस्टको आमा पनि त्यहाँ थिइन् होइन, यसु ख्रिस्टको चेला पनि त्यहाँ थिए, अरू त्यो हेर्ने मान्छेहरू पनि थिए। र त्यति मात्र नभएर यसु ख्रिस्टले के गर्नुभयो त भन्दाखेरि, उहाँले जब आफू क्रुसमा हुनुहुन्थ्यो, आफू मर्दै हुनुहुन्थ्यो, त उहाँले यो भनाइ किन भन्नुभयो त भन्दाखेरि, यसले भजन सङ्ग्रह 22:1 को भविष्यवाणी पुरा भएको देख्न सक्छौँ। त्यहाँ भविष्यवाणी 22:1 मा लेखिएको छ, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो। त्यही कुरा लेखेको छ, मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि मलाई किन यति टाढा हुनुहुन्छ। होइन त, प्रभु येशू ख्रिस्टले जब जे कुरा माग्नुभयो पितासँग, पिताले पहिला जहिले नै गर्नुहुन्थ्यो, जहिले पनि पुरा गर्नुहुन्थ्यो। तर यहाँ यस्तो घडी आइरहेको छ कि, यस्तो घडी प्रभु हुन्थ्यो कि उहाँले मागेको कुरा भनौँ पिता र पुत्रको कनेक्सनमा जुन सम्बन्ध थियो, त्यहाँ अलिकति केही न केही फाटो, केही त्यहाँ एउटा दरार आएको हामी देख्न सक्छौँ कि पिताले के त पुत्रलाई के त त्याग्नु भएको छ, पुत्रलाई उहाँले छोड्नु भएको छ। उहाँको भनाइ, उहाँको चाहिँ जुन चित्कारलाई उहाँले टाढा अथवा के त त्यसलाई व्यवस्था गर्नुभएको छ, किनकि भविष्यवाणी पुरा गर्न यसो ख्रिस्टले यो बोल्नुभयो। एउटा कुरा फेरि याद गर्नुहोस् कि जब प्रभु येशू ख्रिस्टले पिताको नाम लिनुहुन्थ्यो, उहाँले परमेश्वर भन्नुहुन्थ्यो, तब उहाँले पिता भन्नुहुन्थ्यो आफैले सम्बोधन गर्दाखेरि। तर यहाँ चाहिँ उहाँले पिता भन्नुभयो, हे मेरा परमेश्वर भन्नुभयो। किन भन्दाखेरि त्यो बेलामा प्रभु येशू ख्रिस्ट परमेश्वरको पुत्र भन्दा पनि त्यो बेला प्रभु येशू ख्रिस्ट के त हाम्रो पापको सट्टामा के अरे टाँगिनु भएको एउटा थुमा हुनुहुन्थ्यो। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ कहिले त्यो कुरामा चाहिँ कहिले माथिबाट हुनुहुन्थेन भन्ने कुरा होइन कि, तर हाम्रो पापले उहाँलाई यस्तै ढाकिदिएको थियो कि परमेश्वरले चाहिँ के त अब आफ्नै पुत्रलाई त्याग्नु भएको छ। र के त पुत्रले पनि अब पितालाई के त पिता भन्न सक्नु भएन कि उहाँ तपाईँ मेरो पक्षमा बोल्दै हुनुहुन्छ। किनकि त्योभन्दा पहिला के हुन्थ्यो, जब पाप हुन्थ्यो, परमेश्वरले कहिले पनि मानिसलाई के त सम्बन्ध गर्नुहुन्थ्यो, उहाँले मानिसलाई छोडिदिनुहुन्थ्यो, निकालिदिनुहुन्थ्यो। जसरी उहाँले आदम र हव्वालाई निकालिदिनु भयो जब उनीहरूले पाप गरेका थिए। हेर्नुहोस् है, यहाँ पनि के त प्रभु येशू ख्रिस्ट हाम्रो पाप कति भयानक छ। हाम्रो पाप प्रभु येशू ख्रिस्टको हरेक कुरा, हरेक क्षण, हरेक पल परमेश्वर पिता सँगै हुनुहुन्थ्यो। तर यहाँ आएर के हो त उहाँले त्याग्नु भयो, किनकि प्रभु येशू ख्रिस्टले तपाईँ र मेरो पाप आफै माथि लिनुभयो। र यो चाहिँ प्रभु येशू ख्रिस्टको लागि सबैभन्दा भयानक कुरा यही थियो। सबैभन्दा भयानक कुरा यही थियो, किनभने यही कुराको लागि हो प्रभु येशू ख्रिस्टले के त गेतसेमनीको बगैँचामा प्रार्थना गर्नुभएको थियो। हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। धेरै भन्छ प्रभु येशू ख्रिस्ट डराउनु भयो, होइन त उहाँ क्रुसको जुन मृत्युमा यस्तो भयानक थियो कि त्यो मरणलाई उहाँ डराउनु भयो होइन। त्यसो उहाँ किन आउनुहुन्थ्यो संसारमा, किन उहाँले परमेश्वरको हरेक कुरा मान्नुहुन्थ्यो। उहाँले के भन्नुभयो, यो कचौरा मबाट हटाइदिनुहोस्। जुन कचौरा भन्ने छ शब्द, यसले चाहिँ के त जब बाइबलमा हामी हेर्ने भने परमेश्वरको क्रोधको चित्रण गर्दछ। यशाया 41:17 भन्दछ, हे यरुशलेम जाग जाग खडा हो, तैँले परम प्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएकी छस्। के कचौरा? क्रोधको कचौरा हो। प्रभु येशू ख्रिस्टले पनि तपाईँ र मेरो पापको बदलामा परमेश्वरको जुन क्रोधको
क्रोध छ, जुन कचौरा छ, त्यो पिउँदै हुनुहुन्छ यहाँ। हो यो कुराको लागि परमेश्वर ख्रीष्टले हटोस् भन्नुभएको थियो, किनकि यो क्रोधको कचौराले के गर्दैन भने यो क्रोधले, यो कचौराले प्रभु येशू ख्रीष्टलाई केही क्षणको लागि पितासँग सम्बन्ध टुटेको चाहिँ यो समयको लागि चित्रण गर्दछ। हामी यहाँ सानो कुरा हाम्रो भयो भने, हामीले सानो गल्ती गऱ्यो भने हामी कति मन दुखाउँछ होइन? तर यहाँ अनन्तकालदेखि आज यो परमेश्वर ख्रीष्ट जन्मेको 33 वर्ष भएको मात्र होइन कि अनन्तकाल तपाईँहरू म कहीँ पनि थिएनौँ, पृथ्वी पनि थिएन, केही पनि थिएन। अनन्तकालदेखि लिएर अनादिकालसम्म, सुरुवातदेखि लिएर अन्त्यसम्म हुन्छ, अन्त्य कहिले पनि हुँदैन। उहाँमा कहिले पनि उहाँको सम्बन्ध एकछिन पनि टुटेको थिएन, टुटेको छैन, टुट्ने छैन। तर यहाँ एक समयको लागि प्रभु येशू ख्रीष्टले महसुस गर्दै हुनुहुन्छ कि पिताले उहाँलाई त्याग गर्नुहुन्छ भनेपछि हामी यहाँ केही दिन, केही समय, केही वर्षसँगै बिताएको व्यक्तिहरूले हामीले केही उ गऱ्यौँ भने त, छोड्यौँ भने त हामी कति मन दुखाउँछौँ। तर प्रभु येशू ख्रीष्ट केवल अनन्तकालदेखि हुनुभएको पिताले यो घडीमा त्याग्नुभयो, किनकि याद गर्नुहोस् तपाईँ र मेरो पाप कतिको खतरा छ भनेको। उहाँले आफ्नो एक मात्रै पुत्रलाई पनि त्याग्नु पर्यो, जसको सम्बन्ध अनन्तकालदेखि अनादिकालसम्म सधैँभरि रहन्छ। उहाँ त्रिएक परमेश्वर, यसको मतलब उहाँले त्रिएकता गुमाउनु भयो, उहाँ परमेश्वर हुनुहुन्थेन भन्ने कुरा होइन। तर कस्तो भन्दाखेरि जुन उहाँले परमेश्वरले त आफ्नो अनुहार चाहिँ फर्काउनु भयो, उहाँले जवाफ दिनु भएन। उहाँले चाहिँ के त एउटा पापीलाई सरी परमेश्वरले चाहिँ के त यहाँ उहाँको कचौराको, क्रोधको कचौरा खन्याउँदै हुनुहुन्छ। त्यहाँ जति पनि हामीले हेऱ्यौँ, कति किल्लाको सम्बन्धी वचन सुन्यौँ, काँडाको मुकुटसँग वचन सुन्यौँ, कोर्रा सम्बन्धी सुन्यौँ, येशू ख्रीष्ट हाम्रो बदला मर्न आउनुभयो भने कति सुन्यौँ, येशू ख्रीष्ट के त परमेश्वरका थुमा हुनुहुन्छ भने कति वचन सुन्यौँ हामीले प्रभुको सम्बन्धमा। यी सबै कुरा यही आएर कि परमेश्वरले के त यी आएर यी सबै कुरा चाहिँ उहाँले हाल्नु भएको थियो, किनकि पापको ज्याला मृत्यु। र यसैया 53को 3देखि 5ले त्यही भन्दछ, मानिसहरूद्वारा ऊ तुच्छ ठानिएको र त्यागिएको छ। शोकहरूको मानिस, दुःखसँग परिचित, तुच्छ ठानिएको। म सबै पढ्दिनँ, म मुख्य मुख्य पढ्छु। हामीले कुनै मूल्यको ठानेनौँ, उसले हाम्रै दुःखहरू उठाएको छ, हाम्रै शोकहरू बोकेको छ। तर पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको, कष्टमा पारेको ठान्यौँ। ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। कसको लागि? हाम्रो लागि, हाम्रो अपराधको लागि, हाम्रो अधर्मको लागि त उहाँ घायल पारिनुभयो, चोटै चोट उहाँलाई परेको छ। हाम्रो अपराध उहाँले बोक्नु भएको थियो। हाम्रै शान्तिका लागि, शान्तिका निम्ति ताडना उसमाथि पर्यो, हामीलाई शान्ति दिन ताडना उसमाथि पर्यो। उसका कोर्राको चोटहरूद्वारा हामी हो, त्यही कोर्राको चोट, त्यही रगत बगाइदिएर तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। हेर्नु त कस्तो अचम्मको कुरा। परमेश्वर पिताले उहाँलाई त्याग्नु भएको छ, उहाँको पितासँग सम्बन्ध टुटेको छ र यहाँ भन्दै हुनुहुन्छ, हे पिता यहाँलाई क्षमा गर्नुहोस्, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हे नारी हेर तिम्रो छोरा। आफू क्रुसमा मर्दै हुनुहुन्छ, त्यो ताडना, त्यो तनाव भोग्दै हुनुहुन्छ, तर पनि उहाँले के गर्दै हुनुहुन्छ? अरूको वास्ता गर्दै हुनुहुन्छ, तपाईँले मेरो वास्ता गर्दै हुनुहुन्छ। जुन 3 भनाइ अगाडि भनियो यो सबै मानिसहरूको लागि थियो। उनीहरूलाई क्षमा गर्नुहोस् भनेर मानिसलाई क्षमा गर्न भन्नुभयो। उहाँले एउटा चोरलाई, अपराधीलाई चाहिँ तिमी आजै मसँग स्वर्गलोकमा हुनेछौ भन्नुभयो र आफ्नो आमाको निम्ति वास्ता गर्नुभयो। किन भन्दाखेरि यहाँ मुख्य उहाँको उद्देश्य यही हो कि मानिसलाई परमेश्वरसँग जोड्नु। मृत्युमा जब उहाँ हुनुहुन्थ्यो, यसले क्रुसले चित्रण गर्छ कि ठाडोले, जुन क्रुस ठाडो छ त्यसले मानिस र परमेश्वरको सम्बन्धलाई जोडिएको चित्रण गर्दछ। जुन तेस्रो छ त्यसले मानिस र मानिस मिलेर बस्नुपर्ने सम्बन्धको चित्रण गर्दछ। र यहाँ परमेश्वर खोजेको के त भन्दाखेरि यहाँ पिता परमेश्वर र मानिसलाई जोड्ने काम गर्नुभयो
त्यति मात्र नगरेर उहाँले यहाँ उदाहरण दिनुभयो कि हामी मानिसहरू पनि एकअर्काको वास्ता गर्नुपर्दछ। किन त्याग्नुभयो होला? फेरि प्रश्न हुन्छ, किन त्याग्नुभयो होला? किनभने हबकुक 1:13 भन्छ, तपाईँका आँखाहरू यति शुद्ध छन् कि तपाईँले दुष्टतालाई हेर्न सक्नुहुन्न र अधर्म देख्नै सक्नुहुन्न। जहाँ अधर्म छ त्यहाँ दुष्टता छ, त्यसलाई उहाँले नाश गर्नुहुन्छ। उहाँ त्यहाँ हेर्न सक्नुहुन्न, त्यसको अगाडि उहाँ देख्न सक्नुहुन्न। किनकि अधर्म भनेको त्यति छ र परमेश्वर यति धेरै शुद्ध हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसै कारण बाइबलले भन्छ कि पापको ज्याला मृत्यु, जसले पाप गर्छ त्यो मर्नै पर्छ, उसमा परमेश्वर क्रोध अवश्य पनि डन्किन्छ। हेर्नुहोस् है, यसै कारण चाहिँ के त कि चाहिँ तपाईँले आफ्नो पापको ज्याला यसो माथिमा सार्नु पर्यो कि तपाईँले चाहिँ पापको ज्याला आफै माथि त तपाईँले स्वीकार्नुपर्छ। यदि तपाईँले यस्तो कुरा विश्वास गर्नुहुन्न भने त्यो पापको ज्याला तपाईँमाथि पर्छ। तर यसो कुरा विश्वास गर्नलाई किन पर्दैन भन्दाखेरि यसो कुरा विश्वास गर्नलाई परमेश्वरले पहिल्यै पापको ज्याला क्रुसमा खन्याइसक्नु भएको छ। त्यो क्रोध धन्किसकेको छ। त्यस कारण यसो ख्रिस्टमा विश्वास गर्नेहरूलाई फेरि दण्डको आज्ञा छैन। दण्ड यसो ख्रिस्टले भोगिसक्नुभयो। र विश्वास नगर्नलाई दण्डको आज्ञा छ, किनभने उसको खातिर त्यो दण्ड अझै पनि के त प्रभावशाली भएको छैन। पापको ज्याला मृत्यु, किनकि जसले पाप परमेश्वरको क्रुसमा टाँगिनु भयो, हाम्रो पाप उहाँले आफूमा बोक्नुभयो। उहाँ चाहिँ के त पापी पाप कहलाइनु भयो, उहाँ हाम्रो खातिर पाप बन्नुभयो। र अघि भनिसके परमेश्वर यति पवित्र हुनुहुन्छ कि अब उहाँले त्यसलाई सहनै सक्नुहुन्न। र यसै कारण उहाँले आफ्नो पापको बदला खन्याउनु। किन खन्याउनु भयो? किन चाहिँ उहाँले आफ्नो पुत्रलाई इन्कार गर्नुभयो? फेरि प्रश्न आउँछ। जब प्रभु येशू ख्रिस्टले भन्नुभयो, हे मेरा परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो? यो प्रश्न प्रभुले गर्नु पितालाई। तर याद गर्नुहोस्, यो प्रश्नको जवाब कुनै पनि मानिससँग छैन, दिन सक्दैन। कुनै पनि स्वर्गदूतले यसको जवाफ दिन सक्दैन। कुनै पनि प्रेरितले अगमवक्ता होस्, तपाईँ म जसले सिकोस्, यसको जवाफ दिन सक्ने हामीसँग जवाफ छैन। किनकि अघि जहाँ चाहिँ भजन सङ्ग्रह 22को 1मा प्रभु येशू ख्रिस्टले जुन भविष्यवाणीको उहाँले चाहिँ कोट गर्नुभयो, त्यही कुरामा 3 पदमा उहाँले भन्नुहुन्छ, भजन सङ्ग्रह 22को 3मा, हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने तपाईँ पवित्र हुनुहुन्छ। उहाँले फेरि आफै जवाफ दिनुभयो कि तपाईँ पवित्र हुनुहुन्छ, यसै कारण तपाईँले मलाई त्याग्नुभयो, किनकि म चाहिँ यहाँ पाप बोकेर पापी भएको छु, अथवा पापको स्थान मैले लिएको छु। हेर्नुहोस् त, यसले किन त्याग्नुभयो भन्ने कुरामा, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरामा हामी हेर्ने हो भने, जब चाहिँ यहुदीहरूको माझमा पहिला मन्दिर थियो, त्योभन्दा अगाडि चाहिँ निवास स्थान थियो, त्यहाँ एउटा यस्तो पर्दा हुन्थ्यो। त्यो पर्दाले के गर्थ्यो भन्दाखेरि पवित्र र महापवित्र स्थानलाई त्यसले छुट्याउँथ्यो। त्यो किन छुट्याएको भन्दाखेरि एउटा कुरा बुझ्नुपर्छ कि त्यो महापवित्र स्थानभित्र कोही पनि छिर्न पाउँथ्यो, किनकि हरेक मानिस पापी भएको कारणले। त्यहाँ परमेश्वर उहाँको करारको सन्दुक र त्यहाँ के त त्यसलाई के भन्छ कृपा आसन, जो करारको सन्दुकमाथि हुन्थ्यो, त्यहाँ उहाँको उपस्थिति हुन्थ्यो। र कोही पनि मानिस वर्षको एकपटक प्रधान पुजारी जसले आफूलाई पूर्ण शुद्ध गर्नमा जान पाउँथ्यो, ऊ बाहेक कोही पनि जान पाउने थिएन। जो जान्छ ऊ मर्थ्यो। किन मर्थ्यो भनेर परमेश्वरले होइन, जब परमेश्वरको नजिक पाप आउँछ नि, त्योभन्दा पहिला जुन करूबहरू थिए त्यो उसमा कृपा आसनमा, ती करूबहरूले पहिला प्रहार गरेर मार्थे। किनकि यदि दुष्ट मानिस परमेश्वरकोमा आयो भने परमेश्वरमा अपवित्रता लाग्छ, त्योभन्दा पहिला उनीहरूले हान्छ। यसै कारण हामी धेरै घटना देख्छौँ कि परमेश्वरको अगाडि पापीहरूलाई परमेश्वरले नाश गर्नुभएको हामी कुरा देख्न सक्छौँ। यसै कारण जुन त्यो पर्दा थियो, त्यो पर्दाले चाहिँ परमेश्वर कति पवित्र हुनुहुन्छ र मानिस कति पापी छ भन्ने कुरा त्यसले देखाउँछ कि मानिस पापी भएर परमेश्वरकोमा जान सक्ने थिएन। त्यो पर्दाले के, त्यो स्थानले के गर्थ्यो अरे
परमेश्वरको पवित्रता र मानिसको चाहिँ भ्रष्टता अथवा उसको पापलाई चाहिँ प्रस्तुत गर्दथ्यो। र पापको ज्याला मृत्यु। मृत्यु के हो भनेको परमेश्वरसँगको सम्बन्ध टुट्नु। हामी त्यसलाई के भन्छ अरे, यो प्रोडिगल समय के भन्छ अरे, हराएको छोरा, उडन्ते पत्र अथवा हराएको छोराको दृष्टान्तमा हेर्ने भने जब उसले आफ्नो सबै चाहिँ आफ्नो भागको सम्पत्ति लिएर गयो, मोज मस्ती गरेर आयो, जब दुःख पाएर फर्केर आउँछ नि त पिताले के भन्छ, यो मेरो यो छोरा मरेको थियो फेरि जीवित भएको छ। यो मरेको त थिएन नि त, तर पितासँग टाढिएको थियो। यसै कारण चाहिँ परमेश्वरलाई नचिन्नु, येशूलाई विश्वास नगर्नु भने के त भन्दाखेरि मरे सरह त्यो परमेश्वरसँगको सम्बन्ध तोडिएको छ। पापको ज्याला मृत्यु भनेको पाप जसले गर्छ उससँग परमेश्वरको सम्बन्ध केही पनि छैन। यसै कारण प्रभु येशू ख्रीष्ट त क्रुसमा टाँगिनु भयो, उहाँ हाम्रो खातिर श्राप बन्नुभयो, श्रापित बन्नुभयो। गलाती 3:13ले भन्छ हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ। देखिएको छ हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो। किनकि जुन श्राप हामी यसो पनि हेरेका थियौँ कि जुन आदम र हब्बालाई परमेश्वरले दिनुभएको थियो अदनको बगैँचामा, त्यो श्राप चाहिँ मानिससँग सधैँभरि थियो। र प्रभु येशू ख्रीष्टको क्रुसमा झुन्डिनु भयो, त्यो श्राप पनि बोकेर मर्नुभयो। अब तपाईँ र ममा त्यो श्राप छैन। यसै कारण हामी पापको दास छैनौँ, मृत्युको हामीसँग कुनै पनि सम्बन्ध छैन, किनकि त्यो सबै येशू ख्रीष्टमा सरेको छ, येशू ख्रीष्टमाथि दम्किएको छ। यसै कारण के त उद्धार र मुक्ति पाउनको लागि येशूलाई विश्वास गर्नु पर्दछ। होइन भने के हुन्छ, त्यो पाप त्यो श्राप अझै पनि हामीसँगै छ, हामी भित्रै छ र अझै पनि परमेश्वर हामीबाट टाढा हुनुहुन्छ। किनकि वास्तवमा हाम्रो पापले हामीलाई परमेश्वरबाट टाढा पुर्याएको छ। र उहाँसँग नजिक हुनको लागि केवल एउटै मात्रै पर्दा, जुन पर्दा खोलेपछि, जुन मन्दिरमा पर्दा खोलेपछि महापवित्र स्थान पुगिन्थ्यो, यहाँ पनि पर्दा को हो भनेको चाहिँ हिब्रूको पुस्तकले त्यो पर्दा चाहिँ येशू ख्रीष्टको शरीर हो भन्दछ। येशू ख्रीष्टको शरीर जब येशू ख्रीष्ट मर्नुभयो त्यो पर्दा पनि च्यातियो। एक मात्र मध्यस्थ उहाँ नै हुनुहुन्छ। यसै कारण चाहिँ यो पापले के देखाउँछ कि अन्तिममा परमेश्वर अथवा के त पाप जसले गर्छ उसमाथि परमेश्वरको न्याय, जसले पाप गर्छ उसमाथि परमेश्वरको न्याय दन्किन्छ। न्याय कसरी दन्किन्छ हो, त्यो न्याय चाहिँ उहाँले प्रभु येशू ख्रीष्टमा खन्याउनु। ती सबै जति पनि एउटा पापीलाई उहाँले गर्नुहुन्थ्यो। अब न्यायको उदाहरण लिउँ, बाइबलले भन्छ कि पापी मानिस चाहिँ यस्तो ठाउँमा फालिनेछ जुन चाहिँ शैतान र उसको दूतको लागि तयार गरिएको। शैतान उसको दूतको लागि त्यसलाई के भन्छ, हामी नर्क भन्छ। त्यहाँ आगो धन्किरहन्छ, गन्धक भने के हो त, हामी टोयलेटमा 1 घन्टा बन्द गरेर हामीलाई के हुन्छ, तर त्यहाँ त्यो गन्धक जिन्दगीभर, किनकि आत्मा मर्दैन, जिन्दगीभर त्यहाँ गन्धकमा बस्नुपर्छ। त्यहाँ किरा हुन्छ, कहिले नमर्ने किरा, त्यो किराले हामीलाई के त खाइरहन्छ। शरीर पो नष्ट होस्, त्यो आत्मा कहिले नष्ट हो। यस्तो भयानक मृत्यु, यसरी बाइबलले चाहिँ के त त्यो नर्कलाई दोस्रो मृत्यु भन्दछ। दोस्रो मृत्यु, पहिलो मृत्यु शरीरमा हुन्छ, दोस्रो मृत्यु हाम्रो आत्मामा त्यहाँ हुन्छ, जुन चाहिँ कहिले पनि नष्ट नहुने आत्मा, कहिले पनि ननिप्ने आगोमा दन्किरहन्छ, पोलिरहन्छ उसलाई हो। यसै कारण के त त्यही भयानक मृत्युबाट बचाउनको लागि नै येशू ख्रीष्टले परमेश्वरको क्रोधको घुटको के त त्यो क्रोधको त्यो न्याय भने आफै माथि लिनुभयो। हेर्नुहोस् है, जब क्रुसमा उहाँ मर्नुभयो, किनकि उहाँले यति पनि पाप कहिले पनि गर्नुभएको थिएन, तर उहाँ हाम्रो खातिर पाप भनेर त्यो क्रोध चाहिँ उहाँले आफूमा लिनुभयो। यसै कारण जसले यसोलाई विश्वास गर्छन् उनीहरूको लागि परमेश्वरको क्रोध येशू ख्रीष्टमा दन्किसकेको छ। यसै कारण ऊ चाहिँ नर्क जानु पर्दैन। जसले यसोलाई विश्वास गरेका छैनन् उसको क्रोध अझै पनि
सरी परमेश्वरको क्रोध अझै पनि उसै माथि छ र त्यो एक विश्वास गर्दैन भने त्यो मान्छे एक दिन कहिले पनि ननिप्ने आगोमा फालिनेछ, जहाँ रुवाई र दारा किटाइ मात्र हुनेछ। रुवाई र हामी देख्छौँ कि लाजरस र धनी मान्छेको एउटा त्यो घटनामा देख्छौँ कि के त अरे त्यो धनी मानिस नर्क गएको हुन्छ, उसले भन्छ कि त्यो लाजरसको हातबाट एक थोपा पानी खसाइदिए अलिकति फेरि मेरो यो जुन पोलेको पीडा शान्त हुन्छ कि। एक थोपा पानीको उसले तृष्णा गरिरहेको छ। त्यस्तो भयानक पोल्ने ठाउँ नर्क हो। हामीले भनेको नर्क गएर कुवा आएको छ र स्वर्ग गएर कुवा आएको छ र कुवा आएको छैन। जब पुग्नुहुन्छ नि त थाहा पाउनुहुन्छ। नपुगेसम्म कुवा आएको छ र हुन्छ, पुगेपछि ए मैले पहिल्यै गर्नुपर्ने रहेछ भन्ने चाहिँ हुन्छ है। यसै कारण चाहिँ प्रभु येशू ख्रीष्टलाई जब परमेश्वरले त्याग्नुभयो यत्तिकै त्याग्नु भएको होइन। उहाँको त्यो जब परमेश्वरले येशू ख्रीष्टलाई त्याग्नुभयो नि त्यो त्यागैले त्यसलाई के त्यागै के भन्नु पनि आएर जब उहाँले त्याग्नुभयो तब के गर्नुभयो, उहाँले तपाईँ र म त पापी र उहाँले चाहिँ स्वीकार्नुभयो, अँगाल्नुभयो। पुत्रलाई उहाँले त्याग्नुभयो तर पापीले उहाँले अँगाल्नुभयो, स्वीकार्नुभयो। येशू ख्रीष्टको त्यही क्रुसको मृत्यु एकछिन उहाँले पुत्रलाई त्याग्नुभयो तर सधैँको लागि अनन्तको लागि उहाँले हामी त पापीलाई अँगाल्नुभयो, मिलापमा ल्याउनुभयो। बाइबलले भन्छ कि येशू ख्रीष्टले के त अब हामीलाई पितासँग मिलापमा ल्याएको छ। जुन अघि मरेको थियो भन्छ नि पितासँग जब टाढो हुँदा हामी मर्थ्यौँ नि, यहाँ फेरि उहाँले पितासँगै जोड्न ल्याउनु भयो। जुन मरेका थिए फेरि उहाँले जीवन दिन ल्याउनु भयो। र येशू ख्रीष्ट यहाँ चाहिँ मर्नुभयो, केही समयको लागि मर्नुभयो तर उहाँको मृत्युले तपाईँ र मलाई अनन्त अनन्तको जीवन, अनन्त अनन्तको अनन्त अनन्तको हामीलाई के भन्छ भन्दा भन्दै अब अन्त पुगेछु। अनन्त अनन्तको जीवन उहाँले हामीमाथि ल्याउनु भयो एकछिनको उहाँको त्यो मृत्यु। यसै कारण चाहिँ अन्तिममा निष्कर्षमा कल्वरी क्रुसमा हामी चारवटा चाहिँ कार्य भएको देख्न सक्छौँ। एउटा कार्य मानिसको कार्य, जुन कार्य के भन्दाखेरि एउटा भ्रष्ट पापी अपवित्र मानिसले एउटा अति नै शुद्ध र पवित्र निष्कलङ्क परमेश्वरको थुमा परमेश्वरको मानिसलाई क्रुसमा टाँगेको छ। एउटा काम एउटा त्यो भएको छ। दोस्रो काम भएको छ शैतान, जुन चाहिँ परमेश्वरले पहिल्यै श्राप दिनुभएको थियो कि सर्पले चाहिँ के त स्त्रीको सन्तानलाई डस्ने छ। शैतानको त्यो कार्य पुरा भएको छ। उसले के त परमेश्वरको थुमालाई अथवा परमेश्वरका पुत्रलाई, इजरायलका मसिहालाई, हाम्रो मसिहा उद्धारकर्तालाई क्रुसमा उसले मारेको छ। पापको बदलामा उसले के त पापको बदलामा मृत्युको उसले त पुरा गर्छ। दोस्रो काम यो। तेस्रो काम हो प्रभु येशू ख्रीष्टले गर्नुभयो, जसले चाहिँ के त अधर्मीको लागि के त उहाँले धर्मी त्यो के त सट्टामा हुनुको सट्टामा आएर मर्नुभयो। के त प्रभुले के कार्य गर्नुभयो त अधर्मीलाई धर्मी पिता परमेश्वरसँग जोड्ने काम गर्नुभयो। चौथो काम गर्नुभयो पिता परमेश्वरले। उहाँले आफ्नो पवित्रता, उहाँले आफ्नो शुद्धता र आफ्नो न्याय जुन चाहिँ पापी हरेक मानिसमा दन्किनु पर्थ्यो त्यो उहाँले आफ्नो पुत्रमा दन्काउनु भयो र उहाँलाई आफ्नो पुत्रलाई पाप तुल्याउनु भयो। किन? तपाईँ र मलाई धर्म। यी चार कुराहरू क्रुसमा भयो। अब पाँचौँ काम गर्नुपर्ने चाहिँ तपाईँ र मैले। यदि हामीले अझै पनि येशू ख्रीष्ट उद्धारकर्ता मेरो पापको बदला मर्न आउनु भएको, उहाँले मेरो पापको बदला मर्नुभयो भने विश्वास गर्नुहुन्न भने अब काम गर्ने पालो तपाईँको। तपाईँले अब येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो र हाम्रो उद्धारलाई सुनिश्चित गर्नुहुने चाहिँ पिता परमेश्वरलाई हरदम महिमा दिनु पर्यो। यसलाई विश्वास गर्नुहोस्। यसलाई विश्वास गर्नु भन्ने कुरा के त रोग चङ्गाइ हुन्छ, निको हुन्छ, तपाईँलाई यो पुरा हुन्छ, त्यो पुरा हुन्छ, केही पनि पुरा हुँदैन। सबभन्दा पहिला प्रभु येशू ख्रीष्ट पुरा भएन भने तपाईँलाई मलाई पुरा हुँदैन। याद गर्नुहोस्। तर के पुरा हुन्छ भन्दाखेरि तपाईँ र म अनन्तको लागि स्वर्गमा प्रभु येशू ख्रीष्टसँग रहनुहुन्छ। तपाईँ र मेरो मरेको आत्माले फेरि जीवन पाउनेछ। तपाईँ र म फेरि पनि कहिले मर्ने छैन। अब
अनन्त अनन्त अनन्तको जीवन हामीले प्राप्त गर्नेछौँ। यो कुरा र स्वर्गमा जुन हामी मैले घरिघरि भन्ने गर्छु कि हामी 1 तोला सुनको लागि हामी कति तृष्णा गर्छौँ। यहाँ स्वर्गमा हामी सुनको बाटोमा हिँड्दैछौँ। आज हामीलाई एउटा उज्यालो के आयो, ज्योति बल्यो भने स्वर्गदूतवालाको मान्छे ओहो स्वर्गदूत आयो, यो आयो त्यो आयो भन्छौँ। तर त्यहाँ स्वर्गदूतले हाम्रो सेवा गर्नेछन्। त्यहाँ पुग्नेछौँ हामी। र तपाईँ अब हामी सानो घाउचोट लाग्यो, रोग लाग्यो, मर्छु भनेर डराएर आत्तिरहेका हुन्छौँ। तर त्यहाँ हामीलाई कहिले रोग लाग्दैन, कहिले पनि हामीलाई त्यहाँ हाच्छु पनि आउँदैन, त्यहाँ हामीलाई केही हुँदैन। त्यहाँ के हुन्छ त हामीलाई कहिले पनि कुनै पनि समस्या हुँदैन। सधैँभरि हाम्रो शरीर अमरत्व धारण गरेछ। हामी त्यहाँ सधैँभरि महिमित शरीरमा अनन्त अनन्त लाखौँ करोड कहिले पनि अन्त्य नहुने वर्षसम्म हामी बाँचिरहन्छौँ। यसो क्रुस हामीलाई यो दिन क्रुसमा आउनुभयो। बाँकी कुरा दिनुहुन्छ परमेश्वरले, तर त्यो पाएँ भनेर घमण्ड गर्ने होइन, त्यो पाएन भनेर निराश हुनु होइन। पाउनु पाउँछौँ, पाउनु भने पाउँ, तर जुन कुरा पाउने छ त्यो परमेश्वरले पहिले प्रतिज्ञा र ग्यारेन्टी गरिसक्नु भएको छ। त्यो कसैले पनि खोज्न सक्दैन। त्यसै कारण हामी जुन अब यहाँ प्रभोज लिन आएका छौँ, तपाईँ र म, प्रभोजको अर्थ यो हो कि परमेश्वर क्रुसमा मर्नुभयो, उहाँले आफ्नो शरीर तोड्नुभयो, रगत बगाउनुभयो। र प्रभोजको अर्थ यो पनि हो कि तपाईँ र मैले अनन्त अनन्तको जीवन प्राप्त गरेका छौँ। आमेन। हामीले के जीवन प्राप्त गरेका छौँ अनन्तको? अनन्तको लगेर पाउनु भएको छ छैन भने तपाईँले आजै यसो कुरा विश्वास गर्नुहोस्। किनभने जीवन हुँदैसम्म आशा छ, जीवन गएपछि आशा पनि भयो। आउनुहोस् हामी